यो फोटो हेर्नुहोस् यो अनि यो पनि यहाँ भएका सबै फोटोहरूमा देखिएका घाउहरू चोटपटक या दुर्घटनाबाट भएका होइनन् यी घाउहरू नाइरोबी फ्लाइ नामक एक किसिमको पेडरस प्रजातिको किराले गर्दा भएको हो यसलाई एस एसिड फ्लाइ पनि भनिन्छ हालसले नेपालका तराईका जिल्लाहरू विशेष त झापा मोरङ जस्ता भारतसँग सिमाना जोडिएका जिल्लाहरूबाट धेरै मानिसहरू यो किराको एसिडका कारण बिरामी परिरहेका छन् भन्ने खबर सुनिरहनु भएको होला आउनुहोस् आजको यस भिडियो सामग्रीमा हामी नाइरोबी फ्लाइले कसरी यस्तो घाउ बनाउँछ यसले टोके तत्काल के गर्ने र यसबाट कसरी बच्ने भन्ने विषयमा चर्चा गरौँ यो किराले मानिसलाई न टोक्छ न चिल्छ मानिसको शरीरमा रक्त सञ्चार भए जस्तै किराहरूमा सञ्चार हुने तरल पदार्थलाई हेमोलाइम्फ भनिन्छ यो किराको हेमोलाइम्फमा पेडेरिन नामक तत्त्व हुन्छ पेडेरिन एक विषक्त तत्त्व हो यो मानिसको छालामा पर्दा यसले छालालाई जल्न पुगी ठेला पनि निस्कन्छ यो किरा जब हाम्रो शरीरमा बस्छ र हामीले अन्जामै लामखुट्टै सम्झी त्यसलाई मार्दछौँ तब त्यसभित्रको पेडेरिन एसिड हाम्रो छालामा पर्न पुग्दछ यसरी एसिडले हाम्रो छालाको सम्पर्कमा आएको बाह्रदेखि छत्तिस घन्टाभित्र यस्ता ऱ्यासेसहरू देखा पर्न जान्छ र बिस्तारै फैलिँदै छालामा ब्लिस्टर्स यानी कि ठेलाहरू पनि देखिन थाल्छ यति मात्र होइन यदि हामीले अन्जानमा आँखा मुख या गुप्त अङ्गतिर इन्फेक्टेड हातले छोयौँ भने यो एसिडको इन्फेक्सन त्यहाँ पनि सर्दछ यो छुवाइले मानिसलाई अन्धसम्म बनाउँदछ नआतिनुहोस् यो भिडियो बनाउँदासम्म मैले थुप्रै रिसर्च पेपर र आर्टिकल्सहरू पढेँ प्राय सबै रिसर्च पेपर र आर्टिकल्सहरूमा यसो लेखिएको थियो यदि भर्खरै अन्जानमा तपाईँले यस किरालाई आफ्नो छालामा मार्नुभयो भने तत्काल नै असर पर्ने छालालाई साबुन पानीले धुनुहोस् पेडेरेन एसिडले बिस्तारै छाला छेडी भित्र छिर्ने हुनाले समयमै साबुन पानीले इन्फेक्टेड एरियामा मात्र पर्ने गरी धुँदा यसको असरलाई नियन्त्रण गर्न सकिन्छ यदि ठेलाहरू देखिन थाले भने तत्कालै नजिकैको क्लिनिकमा सम्पर्क गर्नुहोस् याद राख्नुहोस् यी ठेलाहरू फुटाउनु हुँदैन यदि ये यस एसिड फ्लाइ किरा तपाईँको छालामा या लुगामा आइबस्यो भने नआतिकन फु गरी या लुगा, लुगा हल्लाएर यो किरालाई भगाउनुहोस् तर कदाचित पनि यो किरालाई छालामा पर्ने गरी नमार्नुहोस् अन्यथा यसको एसिडले तपाईँको छालामा यस्तै असरहरू गर्न सक्छ यो किराबाट बच्न निम्न उपायहरू अप्नाउन सकिन्छ नम्बर एक सामान्यतया भारी वर्षापछिको तातो मौसममा यी किराहरू समूह बनाई उड्ने गर्दछन् त्यसैले बाहिर निस्किँदा लामो बाहुलाका लुगा लगाई मात्र निस्किनुहोला दुई दिउँसोको समयमा बोट बिरुवातिर यी किराहरू देखिने भए तापनि रातको समयमा बत्तीतर्फ आकर्षित हुन्छन् र बत्ती, बत्ती वरिपरि घुम्दछन् तसर्थ रातको समयमा सडक बत्तीबाट टाढा बस्नु नै उत्तम उपाय हुन्छ नम्बर तिन यो किरामा हुने पेडेरिन एसिड रक्सीमा सजिलै घोलिने हुँदा रक्सी जस्ता पेय पदार्थ अगाडि राखी बस्दा होस पुर्याउनु पर्ने हुन्छ नम्बर चार यी किरा र यी किराका लार्वाहरूले फोहोरका डङ्गुरबाट खाने हुनाले घर वरिपरि सफा राख्दा यी किराहरूलाई नियन्त्रण गर्न सकिन्छ नम्बर पाँच घरका झ्याल ढोकामा राम्रोसँग जालीको व्यवस्थापन गर्ने आजको यो भिडियो अरू बेलाभन्दा भिन्न छ कहिलेकाहीँ मैले चिपोल विज्ञानका कुराहरूबाट बाहिर निस्केर मानिसको जनस्वास्थ्य र वातावरणसँग सम्बन्धित विषयमा पनि मैले भिडियो बनाउँदै आइरहेको छु पहिले पनि मैले कोरोनाको महामारीको बेलामा र लोकस्ट किराले मचाएको आतङ्कको विषयमा भिडियो बनाइसकेको थिएँ यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि यो भिडियो तपाईँहरूलाई चेतनामूलक भिडियो लाग्यो भने आफ्ना इष्टमित्र र आफ्नो तपाईँहरूको अनुमान सेयर गर्न पक्कै पनि निस्नुहोला यति भन्दै आजको यस भिडियोबाट म बताउन चाहन्छु